दर्शकवृन्द नमस्कार। अहिले देशैभरि मनसुनको समय छ। निरन्तर भइरहेको वर्षाको कारण अहिले साना तथा ठुला खोला तथा नदीहरूमा पानीको बहाव उच्च भई बाढी आइरहेको छ। देशैभरि लगातार अविरल वर्षा भएका कारणले नदी तथा खोलाहरूमा पानीको बहाव बढ्नुका साथै विभिन्न राजमार्गहरूमा समेत पहिरोका कारणले अवरुद्ध भएका खबरहरू आएका छन्। यसै वर्ष बाढी तथा पहिरोमा परि सयौंले आफ्नो ज्यान गुमाइसकेका छन् भने पहिरोका कारण कतिपय घरबार विहीन हुन पुगेका छन्। अहिले राजधानीमा पनि लगातार बर्सातका कारण प्रमुख नदी तथा खोलाहरूमा बाढी आएको छ, जसका कारण नदी तटीय क्षेत्रमा बस्ने बासिन्दाहरू डुबानमा पर्न सक्ने अवस्था देखिएको छ। राजधानीका प्रमुख नदीहरू बागमती, विष्णुमती, मनोहरा लगायतमा अहिले पानीको बहाव उच्च रहेको हामीले दृश्यमा देख्न सक्छौँ। दर्शकवृन्द, प्राकृतिक विपत्ति रोकेर त रोक्न सकिन्न, तर आवश्यक सावधानी अपनाउन सक्यो भने यसबाट हुने धनजनको क्षतिमा भने अवश्य न्यूनीकरण गर्न सकिन्छ। हाम्रो देश नेपाल प्राकृतिक विपत्तिको उच्च जोखिममा रहेको देश मध्येमा पर्ने गर्दछ। यहाँ वर्षेनी बर्सातको समयमा तराईका क्षेत्रहरूमा डुबान तथा पहाडी क्षेत्रमा पहिरोका कारणले सयौं मानिसहरूले अकालमै ज्यान गुमाउनुका साथै हजारौंको संख्यामा घरबार विहीन हुने गरेका छन्। दर्शकवृन्द, यस्तो प्राकृतिक विपत्तिबाट बस्न हामीले के कुरामा ध्यान दिनु पर्ला, यहाँहरूलाई के लाग्छ, कृपया कमेन्ट गर्नुहोला।